नमस्कार, द भ्यू विचार मन्थनमा यहाँहरूलाई स्वागत छ। हामी आजको अङ्कमा नेपालको स्वास्थ्य अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। स्वास्थ्यलाई मौलिक अधिकार त भनियो, तर स्वास्थ्य दिन प्रतिदिन महँगो बन्दै गइरहेको छ। नेपालमा गरिब वर्गको निम्ति स्वास्थ्य कतिको पहुँचमा छ। धनीहरूको निम्ति त नेपालमै उपचार नगरे पनि हुन्छ, बाहिर जाँदा पनि हुन्छ, अथवा जुनसुकै संसारको ठाउँमा जान सक्छन्। तर गरिब समुदायहरू जो श्रमजीवी वर्ग छ त्यसको निम्ति स्वास्थ्य किन पहुँचमा नभएको होला? हाम्रा देशका सरकारी स्वास्थ्यलयहरू के कुराको अलमलमा छन् कि कति परिपूर्ण छन्, वा हामीले विश्वास मात्रै नगरेको पो हो कि उनीहरूको प्रयत्न जुन ढङ्गले भइरहेको छ त्यसमा सरकारी स्वामित्व अथवा सरकारले, राजनैतिक दलहरूले अथवा सिङ्गो राजनीतिले त्यो प्रयत्नलाई कतिको भरथेक गरिरहेको छ त? आज हामी यो समग्र विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ गङ्गालाल हृदय केन्द्रका डाइरेक्टर डाक्टर चन्द्रमणि अधिकारी। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। मैले सुरुमा नै भनिगएँ कि नेपालमा चाहिँ स्वास्थ्यको पहुँच गरिब वर्गमा किन छैन, किन यो चाहिँ धेरै किनबेचको वस्तु बन्यो, जबकि राज्यले चाहिँ यसलाई मौलिक अधिकार भनेको छ भन्ने विषयमा आज यो नै विषयमा जान्छौँ। तर मलाई इन्ट्रेस्टिङ लागेको, तपाईँले चाहिँ युरो कप चल्दै गर्दाखेरि जतिखेर डेनमार्कका खेलाडी क्रिस्टियन एरिक्सन मैदानमा ढले कार्डियक एरेस्ट भएर, त्यसपछि तपाईँ आफै पनि मुटु रोगको डाक्टर हुनुहुन्छ, यो उपचार चाहिँ हामी गर्न सक्छौँ भन्ने हिसाबले एउटा ट्विट पनि गर्नुभएको थियो। हाम्रो सामर्थ्य कुन स्थितिमा छ मुटु रोगको लागि? हजुर, धन्यवाद यो प्रश्नको लागि। साँच्चै नै भन्यो भने शहीद गङ्गालाल स्थापना कालदेखि नै शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रले नेपालमा मुटु रोगको उपचारमा एउटा नयाँ आयामै थपेको हो। यसले विगत 25 वर्षमा जुन विकास हासिल गर्यो त्यो एउटा नमुनालायक संस्थाको रूपमा विकसित भएको सबैले पनि अनुभव गराएका छन्। होला हाम्रा बिचमा कतिपय कमी कमजोरीहरू होलान्, तथापि अहिले भन्नुपर्दा धेरैजसो मुटु रोगसँग सम्बन्धी उपचारहरू नेपालमै सम्भव छ। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमै सम्भव छ। केही उपचार प्रविधिहरू छन्, ती उपचार प्रविधि अति नै महँगा छन् र त्यो उपचार प्रविधि महँगोको कारणले गर्दा, साँच्चै नै महँगो भनेको त्यो सामान खरिदमा अथवा अन्य कुराहरूमा साँच्चै नै महँगो, डाक्टरको कम्पिटेन्सीको पनि कुरा होला हो। यसमा चाहिँ कस्तो हुन्छ भने त्यो प्रविधिहरू जुन विकास हुन्छ त्यो विकास चाहिँ विकसित राष्ट्रमा हुन्छ र त्यो उपचार प्रविधि लिनको लागि जुन बिरामीहरू हुन्छन् उनीहरूले त्यसलाई अफोर्ड गर्न सक्नु पर्यो, होइन? उनीहरूले त्यसलाई त्यो खरिद गर्न सक्नु पर्यो। त्यस्ता कुराहरूदेखि बाहेक लगभग सबै किसिमका उपचारहरू हामी दिन सक्छौँ। जस्तै एउटा नयाँ प्रविधि विगत 10 वर्षदेखि डेभलप भइरहेछ। जस्तै उमेर बेसी भएका मान्छेहरूमा एउटा अओर्टिक स्टेनोसिस भन्ने किसिमको रोग हो, त्यो चाहिँ छाती चिरेर अपरेसन गर्नुपर्ने हुन्छ। तर अहिले विकास कस्तो भइरहेछ भने छाती नै चिर्नु पर्दैन, एउटा सानो पाइपबाट नै त्यो मुटुको भललाई फेर्न सकिन्छ। तर त्यो अति महँगो छ, त्यसलाई 30-40 लाख रुपियाँसम्म पर्न सक्छ। अब त्यो उपचार चाहिँ हामीले यहाँ जुन बेलामा सुरु भएको हुन्छ त्यो बेला लिएर आउन सक्दैनौँ, किनभने त्यतिखेर झन् धेरै महँगो हुन्छ। जसले गर्दा त्यो प्रविधि चाहिँ कुनै विकसित देश अथवा विकासशील देश जस्तै हाम्रो छिमेकमा इन्डिया छ, इन्डियामा त्यो विकास भइसकेको हुन्छ, त्यसलाई चाहिँ हामीले यहाँ विकास गर्न नसकिरहेको अवस्था हुन्छ। हो, त्यस्ता किसिमका कतिपय उपचार प्रविधिहरू हामीले सुरु नगरेको हो अथवा सुरु गर्नलाई केही गाह्रो भएको हो। नभएदेखि चाहिँ अहिलेको परिस्थितिमा भन्यो भने नेपालमा मुटु रोगको लागि भनेर विदेश जानुपर्ने अवस्था छैन। मुटुको लागि चाहिँ हाम्रो सामर्थ्य र विश्वको जुन प्रविधिको भन्नुभयो केही त्यस्तो खतरनाक जसको लागि चाहिँ अफोर्ड गर्न पनि गाह्रो हुन्छ, त्यो सरकारले अलिकति महत्त्व दिएर त्यसलाई खरिद गर्न सक्ने ठाउँ त रहन्छ होला नि, के हुन्छ खास? त्यो चाहिँ अब मलाई जहाँसम्म लाग्छ सरकारले एउटा मेसिन किन्ने भन्ने कुरामा हो भने खासै प्रब्लम हुँदैन, तर त्यसको उपचार लिन आउने एउटै बिरामीको उपचार गर्दा नै लाखौँ लाग्न सक्छ, होइन? त्यो चाहिँ समस्या हुनसक्छ, किनभने धेरै ठुलो सङ्ख्या भयो भने कहिलेकाहीँ सरकारी संयन्त्रले नलान्न पनि सक्ने हुनसक्छ, होइन? तर त्यस्ता किसिमका केही प्रविधिहरू अथवा केही कुराहरूमा मात्र हो, नभएदेखि ती कुरा पनि बिस्तारै हुँदैछ। हामी त्यसको लागि प्रयास गर्छौँ। तपाईँले एकदम गङ्गालालको विषयमा र मुटुको विषयमा एकदमै धेरै उत्साही पनि देखिनुहुन्छ। मैले अघि युरोकपको प्रसङ्ग उठालेँ, तपाईँलाई के लाग्यो र यो गर्न सकिन्छ भन्ने हिसाबले? होइन, यो जुन युरोकपको प्रसङ्गमा आएको छ, युरोकपको प्रसङ्ग भनेको धेरै ठुलो कुरा होइन, त्यो धेरै ठुलो कुरा हुँदै होइन। त्यसको लागि चाहिँ के हो भन्दाखेरि दुईटा तरिकाबाट जानुपर्छ। एक, खेलाडीहरूलाई त्यस्तो किसिमको घटना हुन सक्ने खेलाडीहरू छन् कि छैनन् हाम्रो खेलाडीहरू भनेर जाँच्नु पर्यो, होइन त? भनेको त केही रोगहरू हुन्छन्
ती रोग लागेका खेलाडीहरूले यदि ती रोग लागेका मान्छेहरूले खेल खेल्यो भने उनीहरूलाई त्यस्तो घटना हुनसक्छ भनेपछि पहिलो नम्बरमा हामी आउनु पऱ्यो। हामीले हाम्रा खेलाडीहरूलाई स्क्रिनिङ गर्नु पऱ्यो। उनीहरूलाई त्यस्तो घटना हुनसक्ने किसिमका रोग लागेका खेलाडी छन् कि छैनन् भनेर थाहा पाउनु पऱ्यो पहिले। त्यसको लागि स्क्रिनिङ गर्नुपर्छ, जुन सस्तो छ, हामी अहिले पनि गर्न सक्छौँ होइन। सुरुमै भयो भनेको त म खेलाडी भएँ, मैले कम्पिटिटिभ स्पोर्ट्स भनेको उनीहरू त प्रोफेसनल प्लेयर भए, उनीहरूलाई चाहिँ त्यो खेल खेल्न सक्छन् सक्दैनन् भन्ने कुरा पहिले नै हामीले हेरिदिनु पऱ्यो। त्यो गर्न हामी सक्षम छौँ। त्यसको लागि कुनै गाह्रो कुरा छैन। त्यसको लागि कोही ढलिहाल्यो भने हो, अब त्यसमा आयो। अब त्यसपछि के भने त्यति चेक गर्दै पनि, किनभने डेनमार्क भनेको त विकसित देश हो, उनीहरूले त सबै स्क्रिनिङ गरेका थियो होला, तर त्यो गर्दै पनि एउटा खेलाडी ढल्यो होइन। अब हामीले के गर्नु पर्यो भने त्यसरी अहिले मानौँ इक्जामको लागि एउटा कुनै खेलाडी खेल भइरहेछ, दोस्रो तङ्गसालमा त्यसरी खेलाडी ढल्यो भनेदेखि अब हामीले के गर्नुपर्ने भयो भने त्यो ठाउँमा हामीले या त स्वास्थ्यकर्मी कि त पारामेडिक्स या त कुनै तवरले त्यस्तो प्रक्रियामा उपचार गर्न सक्ने, प्राथमिक उपचार गर्न सक्ने तालिम चाहिँ हामीले विभिन्न तह र तबकाका मान्छेले दिन सक्नु पर्यो। यति गर्ने बित्तिकै के भयो भन्दाखेरि एक त हामीले त्यस्ता रोग लागेका मान्छेहरूलाई खेल्नबाट बचाउँछौँ, जोगाउँछौँ, त्यस्तो घटना हुँदैन। तर त्यति जाँच गर्दा पनि कतिपय रोगहरू हुन्छन् जसलाई चाहिँ हामीले जुन बेलामा ऊ ढलेको छ त्यतिखेर मात्र हामीले थाहा पाउन सक्छौँ। हो, त्यसरी ढल्यो भने त्यही बेलामा उपचार गर्नको लागि चाहिँ हामीले प्राथमिक उपचार गर्ने, जस्तै विश्वभरि नै CPR ट्रेनिङहरू दिइन्छ, स्कुलहरूमा पनि दिइन्छ होइन। जस्तै गङ्गालालमा हामीले यो कुरा धेरै अगाडि नै प्रयोगमा ल्याइसकेका छौँ। हामीले डक्टरलाई, नर्सेसहरूलाई, पारामेडिक्सलाई मात्र होइन कि सुरक्षा गार्डलाई, हाम्रा हस्पिटलका कर्मचारीहरूलाई पनि एउटा मान्छे चाहिँ यसरी ढल्यो भने उसलाई कुन तरिकाले प्राथमिक उपचार गर्नुपर्छ, जबसम्म त्यहाँ डक्टर अथवा जुन ट्रेनिङ प्राप्त मान्छे जबसम्म आइपुग्नु हुँदैन अथवा त्यसलाई जबसम्म हामी बोलाउँदैन त्यसलाई त्यतिखेरसम्म हामीले उसलाई कसरी बचाइराख्ने भन्ने कुराको ट्रेनिङ हामीले दिएछौँ। र हामीले तपाईँले त्यो जुन ट्विटरमा हेर्नुभएको थियो त्यसमा मैले एउटा भनेको थिएँ, हामीले एन्फासँग यो सम्झौता गरिसकेका छौँ। यो कोरोनाको कारणले गर्दा हामीले त्यो ट्रेनिङ गर्न नपाएको हो। हामीले एन्फासँग मिलेर एटलिस्ट खेल मैदानमा कुनै पनि खेल हुँदा, जस्तै A डिभिजनको खेल होला, अन्तर्राष्ट्रिय खेल हुँदा त कोही न कोही हुन्छ, तर A डिभिजनको खेल हुँदाखेरि पनि यस्तो परिस्थिति होस् कि हामीले ट्रेनिङ गएको मान्छे त्यस्तो खेलमा कोही न कोही होस्, यदि त्यस्तो घटना भयो भने त्यसलाई एटलिस्ट प्राथमिक उपचार दिएर बचाउन सकियोस्, त्यो किसिमले हामीले तयारी गरिरहेछौँ। दोस्रो तपाईँले उठाइरहेको अर्को प्रसङ्ग के छ भने युवाहरूमा मुटु रोगको प्रसङ्ग तपाईँले उठाउनु भएको छ। युवाहरूमा मुटु रोगको समस्या बढिरहेको र त्यसलाई चाहिँ निरन्तर उपचारमा कुन तहसम्म पुगेको छ, यो किन भइरहेको छ? हजुर, यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के भने हामीले अहिले कुरा गरेको युवाहरूलाई अहिले समस्या कहाँनिर हो भने मुटुको रोगका प्रकृतिहरू धेरै प्रकारका हुन्छन्। एउटा जन्मजात मुटुको रोग हो। जन्मजात मुटुको रोग भनेको आमाले जन्म दिँदाखेरि यदि कोही बच्चाले मुटुको रोग लिएर आउँछ भने त्यो रोगलाई जन्मजात मुटुको रोग भन्छौँ होइन। त्यो रोग चाहिँ हामीले कुनै तरिकाले पनि घटाउन सक्ने सम्भावना रहँदैन होइन। त्यसको के कारणले भएको त्यो रोग लागेर आउँछ मान्छे बच्चा भन्ने कुरा थाहा नभएको हुनाले त्यसलाई त्यो रोग लाग्न सक्ने सङ्ख्या चाहिँ हामीले तुरुन्त घटाउन सक्ने अवस्था छैन। अब दोस्रो रहन्छ बालबच्चामा अथवा युवा अवस्थामा जुन रोगी निक्लिन्छन् त्यसको अर्को एउटा प्रमुख पाटो भनेको बाथमुटु रोग पनि हो। बाथमुटु रोग भनेको 5 देखि 15 वर्षको उमेरमा राख्छ। त्यो चाहिँ साधारणतः गरिबी, अशिक्षा, स्वास्थ्य संस्थाहरूको पहुँच नभएको कारणले गर्दा बढिरहेछ होइन। जस्तै काठमाडौँमा कम छ, तर हामी दूरदराजका गाउँहरूमा गयो भने त्यस्तो ज्यादा छ होइन। त्यो चाहिँ अशिक्षा, गरिबी होइन, कुपोषण पनि रहन सक्छ। त्यसको इक्जाम्पल गरिबी भएपछि त्यसले सबै कुरा त्यसपछि सबै कुरा भनौँ न। अब उसलाई साधारण रोग लागेको हुन्छ, उसले उपचार गर्न सक्दैन समयमा, त्यसले गर्दा उसलाई बाथमुटुको रोग लाग्न सक्छ। अनि जन्मजात मुटुको रोग पनि एउटा अवस्थामा गएर युवा अवस्थामा देखिने भयो। अर्को बाथमुटु रोगका बिरामीहरू पनि 5 देखि 15 वर्षमा लाग्छ र युवा अवस्थामा देखिन्छ। तर अहिले त्योभन्दा पनि अहिले डरलाग्दो रूपमा फैलिरहेको भने चाहिँ हृदयघात मुटुको रोग चाहिँ नेपालमा चाहिँ युवा अवस्थामा बढिरहेछ। जस्तै कसरी यसलाई लिन सकिन्छ भन्दाखेरि म सन् 2006मा नेपाल फर्केँ, मुटु रोग विशेषज्ञ अध्ययन गरेर फर्केँ र शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा काम गर्न थालेँ। सन् 2006 पछाडिका केही वर्षहरूमा युवा अवस्थामा हृदयघात भएर आउने बिरामीहरूको सङ्ख्या एकदमै कम थियो, गन्न सकिन्थ्यो त्यतिखेर। तर अहिले हेर्नुभयो भने
लगभग 11% मान्छेहरू 45 वर्षभन्दा कम उमेरका हृदयघात भएर आउने बिरामीहरू छन्, हृदयघात भएर आउने बिरामीहरू छन् होइन। र त्योमा पनि अहिले त के देखिँदैछ भने पहिले त्यो एज चाहिँ फेरि कम हुँदै गइरहेछ कि, जस्तै त्यतिखेर 40 वर्षका मान्छेहरू अलिक बेसी देखिन्थे भने अहिले 20 वर्ष 25 वर्षका मान्छेलाई हृदयघात मुटुको रोग लागेर आउने बिरामीहरूको सङ्ख्या बढिरहेछ। यसको चाहिँ कारण के हो त भन्दाखेरि एक दुईवटा रोग हुन्छ जेनेटिक, जसको लागि चाहिँ हामीले उसलाई जेनेटिकल्ली रोग पत्ता लगाइदिनु पऱ्यो, उपचार गर्नु पऱ्यो, त्यो ठाउँ छ। तर हामीले अहिले फोकस गर्नुपर्ने कुरा के भने कतिपय कुराहरू हुन्छन् जसलाई यदि हामीले कन्ट्रोल गर्न सक्यौँ अथवा जुनबाट जस्तै सबभन्दा धेरै देखिने भनेको युवा अवस्थामा हृदयघात भएर आएका मान्छेहरूको कारक तत्त्व भनेको चाहिँ धेरै जसमा के देखिन्छ त एउटा भनेको चुरोट र खैनी देखिन्छ होइन। दोस्रो भनेको चिन्तायुक्त जीवनशैली, हाम्रो खानपिनको बानी व्यवहारमा परिवर्तन आइरहेछ। हामी मासुजन्य जस्तै हाम्रो जीवनस्तर बेसी भइसकेपछि अथवा हामी धनी बन्दै गएपछि हाम्रो सोचाइ के छ भने मासु धेरै खानुपर्छ होइन। तर ठ्याक्क व्यवस्थाले पनि लादेको होला हुन फेसबुक चलायो चिकन, अनि त्यसपछि हाम्रो एक्सर्साइजमा कमी आएछ। त्यो चाहिँ एक्सर्साइजमा कमी आएको कुरा चाहिँ के भने हामीले एक्सर्साइज नगरेर होइन, हाम्रो पहिलेको होइन त्यसरी पनि होइन। जस्तै हामी अलिकति आफूलाई अलिकति सजिलो वातावरणमा हुर्किन चाहन्छौँ। जस्तै पहिले हामी 10-15 मिनट थियो भने हामी पहिले हिँड्थ्यौँ, तर यसले हामी हिँड्न छोड्यौँ। तर एउटा कुरा छ नि, यहाँ अहिले त हिँड्ने कोरिडोर पनि छैन नि। तपाईँ अफिस टाइममा हेर्नुभयो भने काठमाडौँको कुन गल्लीमा मान्छे हिँड्न सक्छ भन्न त त्यो असाध्यै कम छ। ठिक हो, तपाईँले भन्नुभएको त्यो हाम्रो सिस्टमहरूको प्रब्लम होला होइन। तर के भने हामी अहिले हिँड्नै नसक्ने त होइन नि, होइन मान्छेले चाहेर पनि हिँड्न नसक्ने अवस्था जब तपाईँलाई गाडीले दिँदैन, बाटो दिँदैन। होइन यसलाई सजिलो बनाऊ। हामी अहिले यति सुविधा भोगी भएका छौँ कि हामी हिँड्दैनौँ। हामी जस्तै भनौँ न 5 मिनटको डिस्टेन्समा हाम्रो अफिस छ भने हामी हिँडेर जान्छौँ त, हिँडेर जाने र हिँड्न आउने त गर्न सकिन्छ नि, हामी गर्दैनौँ। तपाईँ हेर्नुहोस् 2 तला माथि छ हामी हिँड्न सक्ने, हाम्रै उमेरका साथीहरू पनि याद गर्नुहोस् 2 तला माथि जानु छ भने हामी लिफ्टको प्रयोग गर्छौँ, तर हामी सिँढी चढ्दैनौँ होइन। त्यही सानसाना कुराहरूले गर्दा पहिलेका मान्छेहरूको स्वास्थ्य स्थिति राम्रो थियो। हामी खेतमा गएर काम गर्थ्यौँ होला, हामी एउटा गाउँबाट अथवा एउटा ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि हामी के गर्थ्यौँ, पहिले हिँड्थ्यौँ होला, पछिपट्टि साइकल चढ्थ्यौँ। तर अहिले गाउँमा मोटरसाइकल बेसी छन्, साइकल कम भइसके, त्यसले एक्सर्साइजको लेभललाई कम। अब म तपाईँलाई अर्कोतिर लिएर जान चाहन्छु। जस्तै सङ्घीयताको विषय नेपालमा चाहिँ बेला बेला उठिरहन्छ, यो धान्न सकेन, के गर्न सकेन। सँगसँगै सङ्घीयताले गर्दा अधिकारहरू आएको, स्वास्थ्य शिक्षा जस्ता कुराहरूमा अझ सजिलो भयो पनि भन्छन्। यहाँहरूले मिलेर बागमती प्रदेशसँग मिलेर चाहिँ केही कार्यक्रम गर्दै हुनुहुन्छ, यो एक किसिमको यो कस्तो अनुभव छ? अहिले पनि हाम्रो केही लिमिटेसनहरू छ होइन। सबै सुविधाहरू अथवा सबै उपचार प्रविधिलाई विकेन्द्रीकृत गर्ने भन्ने कुराको अहिले पनि हामीलाई एउटा के छ त भन्दाखेरि ग्याप छ होइन। त्यसलाई हामीले तुरुन्त लान सक्दैनौँ। जस्तै यसलाई कसरी बुझौँ भने हृदयघात भनेको के हो भन्दाखेरि हृदयघात भनेको मुटुको नसा तत्कालै बन्द हुन्छ, 100% बन्द हुन्छ, बिरामीलाई छाती दुख्न थाल्छ। त्यसको डायग्नोसिस गर्नलाई कुनै ठुलो जाँचको आवश्यकता पर्दैन, एउटा इसिजी भए पुग्छ होइन। त्यो इसिजी हामीले अहिले मलाई जहाँसम्म स्वास्थ्य चौकीसम्म पनि पुर्याउन सकेका छ। अहिले पनि स्वास्थ्य चौकीहरूमा इसिजी भन्ने सामानै चल्दैन भन्छन्, होइन चल्छ, होइन चलेन भने बनाउनु पर्छ नि त, चलाएन भने बनाउनु पर्छ। तर हामीले अहिले हाम्रो स्वास्थ्य सिस्टमले के गरेछ त स्वास्थ्य चौकीसम्म इसिजी पुऱ्याएको मस्त धेरैवटा इक्जाम्पलहरू छन्। अहिले यो जुन हामीले यो प्रोग्राम लन्च गरेपछि हामीले धेरैवटा ठाउँबाट यो इन्फर्मेसन पाएको छौँ। इसिजी छ, इसिजी गरेपछि रोग पत्ता लाग्छ। तर त्यसको गर्नुपर्ने के हो त त्यसको त्यो बिरामीको मुटुको नसा बन्द भएको छ, त्यसलाई तुरुन्तै त्यो नसालाई खोल्नुपर्ने हुन्छ। त्यो खोल्नलाई जुन उपचार प्रविधि प्रयोग गर्छ त्यसलाई हामी प्राइमेरी एन्जियोप्लास्टी भन्छौँ। भन्नु मतलब हामी हातबाट एउटा पाइप छिराउँछौँ, त्यो नसामा लगेर स्टेन्ट राख्छौँ, त्यसलाई हामी एन्जियोप्लास्टी प्राइमेरी एन्जियोप्लास्टी भन्छौँ। तर त्यो उपचार प्रविधिलाई हामीले प्रत्येक जिल्ला अस्पतालमा लैजानको लागि मलाई जस्तो लाग्छ अझै केही समय लाग्छ। किन लाग्छ भन्दाखेरि एक त त्यो उपचार गर्ने ठाउँ अलिकति महँगो छ होइन। अब हामीले हेर्नुपर्दा 75वटा जिल्ला अस्पतालमा 77वटा जिल्ला अस्पतालमा पुर्याउनु पऱ्यो एक होइन। दोस्रो नम्बर कुरा त्यसको लागि तालिम प्राप्त प्राविधिकहरू आवश्यक पर्छ होइन, त्यो अर्को ठाउँमा भयो। र अर्को चाहिँ के भने जस्तै जिल्ला अस्पतालमा प्रत्येक वर्ष कतिवटा आउँछन् होला त, 2टा आउलान् अरे अथवा 4वटा आउलान् अरे, 5वटा आउने। त्यो 5वटा आएको बिरामीको लागि चाहिँ प्रत्येक जिल्लामा त हामीले खोल्न सक्दैनौँ। 5 जना मान्छेलाई सङ्ख्या कम भयो भनेपछि हामीले के सोच्यौँ भने त्यसलाई अलिकति यो मित्र राष्ट्र भारतमादेखि लिएर अरू देशहरूमा पनि यो कुरा प्रयोगमा आएको थियो।
त्यसमा चाहिँ पहिली शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रले पनि सन् 2006 देखि मात्र यो प्राइमेरी एन्जियोप्लास्टीको सेवा सुरु गरेको। त्योभन्दा अगाडि हृदयघात भएर आएका मान्छेहरूलाई हामीले त्यो बन्द भएको नसा खोल्ने औषधि दिन्थ्यौँ र त्यो नसालाई खोल्ने जुन प्रविधि चाहिँ प्रमाणित प्रविधि हो, प्रमाणित उपचार विधि हो। अब हामीले के गर्यौँ भने शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रले बागमती प्रदेशका 6वटा जिल्ला अस्पतालहरूका डाक्टरहरूलाई बोलाएर गङ्गालालमा एउटा ट्रेनिङको आयोजना गऱ्यौँ र उहाँहरूलाई हामीले किन दिनुपर्छ, कसरी दिनुपर्छ भनेर सिकायौँ। त्यो औषधि चाहिँ बागमती सरकारले निःशुल्क रूपमा उपलब्ध गरायो। हृदयघात भएका मान्छे त्यो हस्पिटलमा आयो भने चाहिँ के भयो त, त्यो हस्पिटलका औषधिले त्यहाँ दिने भए, जुन चाहिँ हाम्रो जस्तो देश जहाँ चाहिँ ल ठिक छ हस्पिटलहरूको बिचमा ट्रान्सपोर्ट गर्न पनि गाह्रो छ नि त हाम्रोमा। तपाईँलाई भनौँ एउटा खोटाङमा एउटा मान्छेलाई हाम्रै अहिले मेरै एकजना रिलेटिभ भाइ हृदयघात भयो भने उसलाई त्यहाँबाट कि त हेलिकप्टरमा लिएर आउनु पऱ्यो कि त गाडीकोबाट लिएर आउनु पऱ्यो। तर जति ढिलो गर्छौँ हामीले त्यहाँबाट यहाँ लिएर आउनु जति ढिलो गर्छौँ त्यति नै जोखिम बढ्छ। भनेपछि त्यही त्यो उपचार दिन सकियो भने त यो त एकदम राम्रो हो, सहिलो भयो हो। तर तपाईँले एउटा प्रश्न उठाउनु भयो नि कि सङ्घीयतामा जिल्लामा लिएर जाने अथवा हाम्रा बाटोघाटो यातायात त्यति सजिलो छैन, त्यस्तो ठाउँमा पनि उपचार दिएर लाने कुरामा एउटा कन्ट्राडिक्सन देखियो कि एक कन्ट्राडिक्सन अन्तर्विरोध। जस्तै साह्रै थोरै सङ्ख्याको लागि किन धेर लगानी गर्ने भन्ने प्रश्न यो किन उठाउनु भएको? आखिर स्वास्थ्यलाई अधिकार भनेर भनेपछि त त्यो गर्न सक्ने गरी क्षमताको विकास त गर्नुपर्छ होला नि। होइन हो, विकास गर्नुपर्छ, तर कुन अवस्थामा त्यो हुनसक्छ भन्दाखेरि जब देश धनी छ। अहिले पनि अमेरिकामा पनि लगभग 30 देखि 40% मात्र यो प्राइमेरी एन्जियोप्लास्टीको उपचार पाउँछन्। तर तपाईँले अघि एउटा प्रसङ्ग उठाउनु भयो नि, यदि सानैदेखि जुन रोग लाग्ने कारणहरू हुन्, त्यो कारण कतिपय कुरा गरिबीमा छ, कतिपय कुरा अशिक्षामा छ, कतिपय कुरा चाहिँ त्यो रोगको जोखिम बढ्ने कुरा यातायातमा छ, ती विषयवस्तुमा राज्यले लगानी गर्दै लिएर जाने हो भने त तपाईँले भनेको उपचारको ठाउँमा पुग्ने मानिसको सङ्ख्या नै घट्दै जान्छ होला नि त। हामीले जति लगानी गरिरहेछौँ अहिले उपचारको लागि भनेर जति लगानी गरिरहेछौँ त्यसको थोरै अंश मात्र हामीले त्यतातिर फोकस गर्नुपर्ने हो कि भन्ने कुरा अब हामीले सोच्नुपर्ने बेला आएको छ हैन। हामीले धेरै जसो अहिले हामी चाहिँ उपचारमा मात्र फोकस गरिरहेछौँ, हामीले त्यसको प्रिभेन्सनको पाटो बिर्सिरहेछौँ। अहिले विभिन्न कार्यक्रमहरू हामीले गरिरहेछौँ यही प्रिभेन्सनको लागि हैन, रोकथामको लागि, रोग नलागोस् भन्नको लागि। तर त्यसमा चाहिँ हाम्रो फोकस अलिक कम भएको हो कि म स्वीकार्छु। हामीले त्यसलाई अलिकति फोकस कम गरेको हो तथा हाम्रो राज्यले पनि त्यसलाई अलिकति फोकस कम गरेको हो कि भन्ने चाहिँ मलाई पनि अनुभव हुन्छ विभिन्न ठाउँमा। तर अघि मैले भनेको कुरा चाहिँ किन विकेन्द्रीकृत भनेको किन भन्दाखेरि तपाईँले जस्तै उदाहरणको रूपमा लिउँ न, एउटा कुनै हस्पिटल छ, हामीले चाहिँ कस्ट यो स्वास्थ्य संस्थामा चाहिँ अथवा लगानीमा चाहिँ कस्ट रिस्क र बेनिफिट सबै कुरा हेर्नुपर्छ हैन। जस्तै हामीले एउटा कुनै पहाडी जिल्लाको कुनै एउटा जिल्ला अस्पतालमा चाहिँ वर्षमा एउटा मात्रै हृदयघात भएका बिरामी आउँछन् औसतमा है, यो फेरि नहुन पनि सक्छ, मैले भनेको आकलन साधारण अनुभव गरौँ। त्यो एउटा बिरामीलाई बचाउनको लागि हृदयघात भएको बेलामा उपचार गर्नको लागि हामीले क्याथ ल्याब लगेर राख्ने, एउटा अथवा 2 जना मुटु रोग र डाक्टरलाई त्यहाँ लगेर राख्ने, त्यसपछि त्यसको त्यो क्याथ ल्याब चलाउनको लागि चाहिने अरू पूर्वाधारहरू पनि यहाँ जोड्नुपर्ने भनेदेखि हामीले एउटा मान्छेको उपचार देख्दाखेरि सुन्दाखेरि हो त्यो बिरामी पनि हाम्रो एउटा नागरिक हो, उसले पनि जस्तो उपचार काठमाडौँ भएकोले पाउनुपर्छ त्यस्तै किसिमको पाउनुपर्छ, म त्यसमा तर त्यो गर्न अहिले हाम्रो सामर्थ्यले भ्याउँछ त? हामीले भ्याउँदैनौँ। त्यसैले हामीले के गर्नुपर्छ, त्यसको बीच बाटो रोज्नुपर्छ। हाम्रो क्षमताले पनि भ्याउने, उसले पनि अन्तर्राष्ट्रिय लेभलको उपचार पाउने व्यवस्था हुनु पर्यो। जस्तै एउटा मैले अस्ति नै भनेको थिएँ, एउटा खोटाङको एउटा अस्पतालमा एकजना महिला चाहिँ हृदयघात भएर जानुभयो हैन। त्यहाँ त हामीले तुरुन्त एन्जियोप्लास्टी गरेर उसको नसा खोल्न सक्ने अवस्था अबको 10 वर्षसम्म पनि जान सक्छ जस्तो लाग्दैन, जानुपर्छ चाँडै। तर सम्भावना त छैन, किनभने हाम्रो त सामर्थ्य छ त, हाम्रो सामर्थ्य त छैन हैन। हामी किनभने अहिले पनि सामर्थ्यको कुरामा तपाईँले सामर्थ्यको पनि कुरा उठाउनु भयो। केही समय अगाडि यो स्वास्थ्य सिस्टममै कोल्याप्स भएको छ भन्ने किसिमको एउटा अलि पोलिटिसाइज पनि भयो कुराकानी, किनभने त्यो धेरैले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको असफलतासँग लगेर जोड्ने प्रयत्न गरे। तर एज अ होल हाम्रो पोलिटी अहिले प्रधानमन्त्री फेरिनु भएको छ, प्राथमिकता फेरिन्छ फेरिँदैन हामीलाई थाहा छैन, योभन्दा अगाडिका प्रधानमन्त्रीहरूले कतिको ध्यान दिए त्यो थाहा छैन। एज अ होल राज्य नै स्वास्थ्यलाई बलियो बनाउने गरी लागेको वा यो स्थिति जुन अवस्थामा छौँ, अलिकति हाम्रो राजनीति
ले ध्यान दिएको भए योभन्दा अलिक ठिक ट्र्याकमा हुन सक्ने सम्भावना कति थियो? हाम्रो राज्यले बेवास्ता गरेका कुरा कति छन्? किनकि तपाईँ राज्यको एउटा महत्त्वपूर्ण ठाउँमा बसेर काम गरिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ। यो जनताप्रतिको उत्तरदायित्वले जागिर भन्दा पनि यसलाई अलिकति सहिलो रूपमा भनौँ होइन, यो महामारीले नेपाल जस्तो देशलाई होइन कि अमेरिका, फ्रान्स, जर्मनी, चाइना जस्ता शक्तिशाली र धनी राष्ट्रहरूलाई पनि एउटा पाठ सिकायो। के पाठ सिकायो भने हामीले बनाएका संरचनाहरू अथवा हामीले बनाएको स्वास्थ्य सिस्टमले पनि महामारीको बेलामा थेक्न सक्दैनौँ भन्ने कुरा त संसारले देखायो। तर अमेरिकाको लागि त वान अफ द वर्स्ट हो। भनेपछि अमेरिका जस्तो अमेरिका बेस्ट सिस्टम भन्छौँ हामी, वर्स्ट भन्ने अहिले त वर्स्ट भयो होइन। हामीले सोच्दाखेरि त अमेरिका जस्तो धनी देशले त यो महामारीलाई सजिलै कन्ट्रोल गर्न सक्नुपर्ने अथवा सहिलै रोकथाम गर्न सक्नुपर्ने, उसका कोभिड लागेका बिरामीहरू चाहिँ इमर्जेन्सी भन्दा बाहिर बस्नुपर्ने अवस्था त सिर्जना भयो नि। त्यसले के हो भने हुनसक्छ, अब म त्यो सम्बन्धी यो जनस्वास्थ्यसँग सम्बन्धित विज्ञ त होइन, तर के भने त्यस्ता देशहरूको स्वास्थ्य सिस्टमलाई पनि प्रब्लम त क्रिएट गर्यो भने हाम्रो स्वास्थ्य सिस्टमलाई समस्या नहोला भन्ने त कसैले पनि नसोचे पनि हुन्थ्यो होइन। यो त तर सँगसँगै केरलाले हजुर धेरै राम्रोसँग चाहिँ यही कोभिडलाई ट्याकल गर्यो नि त। त्यसमा चाहिँ एउटा अर्को पाटो पनि हुन्छ, त्यहाँका जनता पनि अलिक शिक्षित, अलिकति सावधानी अपनाउने खालका थिए कि होइन, त्यो पाटो पनि त हो नि। भनेको राज्यले पहिल्यैदेखि शिक्षामा लगानी गर्ने, अन्य पूर्वाधारहरू ध्यान दिने, जनस्वास्थ्यका मामलामा अलिक बढी लगानी गर्ने, जस्तै साउथ कोरियामा त चुनावै भयो नि त। हजुर, अनि त्यसैले यसलाई ओभरअल रूपमा हेर्नुपर्छ होइन। भन्नुपर्दा हामीले के भन्नु भने हामीले जुन बेलामा हामी कोरोनाको महामारीको पिकमा थियौँ त्यतिखेर हाम्रो स्वास्थ्य संस्थाभन्दा बाहिरपट्टि केही बिरामीहरू थिए नि त, थिएनन् र जसलाई हामीले भर्ना गर्नुपर्ने थियो ती बिरामीलाई भर्ना गर्न सकेका थिएनौँ। तर त्यो बेलामा हामीलाई बेडको कमी त भयो होइन। त्यो बेड कमी भएको कारण के थियो त, के होला भन्न सकिन्छ भनेदेखि हामीले जुन एन्टिसिपेट गरेका थियौँ जति बिरामी हुन्छन् होला अथवा जतिलाई बिरामीलाई भर्ना गर्नुपर्छ होला भन्ने सोचेका थियौँ, त्योभन्दा धेरै बिरामी भए होइन, जसले गर्दा बेडको अनुभव भयो। अर्को के पनि हुनसक्छ भने बिरामीहरूको पनि जुन ठाउँमा, जस्तै उहाँहरू चाहिँ जुन ठाउँमा उपचार लिन सक्नुहुन्थ्यो त्यो ठाउँ छोडेर काठमाडौँमै फोकस हुनुभयो होला होइन, त्यसरी गर्दाखेरि पनि बेड नपुगेको होला। त्यो भनेको तपाईँलाई के लाग्दैन यत्रो लामो समय स्वास्थ्यमा बिताउनु भएको छ कि राज्यले तल विकेन्द्रीकरण अघि आफैले भन्नुभयो कि स्वास्थ्य सेवालाई विकेन्द्रित गर्ने सवालमा हामी कहाँ चुक्यौँ जस्तो लाग्छ? यसमा दुईटै पाटो छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ बिरामीको तर्फबाट पनि अलिकति समस्या छ कि जस्तो लाग्छ, हाम्रो सोचाइको तर्फबाट। जस्तै हाम्रो एकजना कोही मान्छे चाहिँ ताप्लेजुङमा हुनुहुन्छ भने उहाँको ब्लड प्रेसर बढ्ने बित्तिकै काठमाडौँ आउनुपर्छ भन्ने छ त? छैन नि, छ त? तर धेरै नजिकका मान्छे जोखिममा परेको भन्ने डर देख्यो भने त हो। त्यसैले के भने कतिपय ठाउँमा त्यही एउटा समस्या भइरहेछ, त्यो उपचार वास्तवमा त्यही ठाउँमा हुन्छ तर हामी चाहिँ भिडभाड कहाँ गरिरहेका छौँ त भन्दै काठमाडौँमै भिडभाड गर्छ। त्यो पनि हाम्रो समस्या हो कि त, हाम्रो तर्फबाट एज अ जनता। म एउटा जनता बोलिरहेको छु मैले अहिले। तर यो पनि फेरि अन्तर्विरोधपूर्ण भयो क्या। अघि एउटा कुरा के भन्नुभयो भने साह्रै थोरै बिरामीको लागि कुनै एउटा ठाउँमा लगानी गर्नको निम्ति त्यो ठुलो लगानीको विषयवस्तु हुन्छ, त्यो गर्ने कि नगर्ने भन्ने एउटा दुविधामा हामी हुन्छौँ भनेर भन्नुभयो निर्णयकर्ताको हिसाबले। अर्को अब यहाँ चाहिँ त्यो उपचारै छ कि छैन, किनभने नागरिकले त मेरो रोगको गहिराई कति हो, यसको असर कति हो भनेर कसरी बुझ्छ त? यो बुझाउन नसकेको हो नि त हामीले होइन। एउटा मान्छे जनरल पब्लिकलाई कति हुँदा चाहिँ कुन हस्पिटल जानुपर्ने, जस्तै विभिन्न देशहरूमा त के छ भने सानातिना रोगको उपचार त स्वास्थ्य चौकीबाटै सम्भव छ होइन, तीबाट उनीहरू जान्छन् र अलिकति रोग सिरियस छ भनेपछि मात्र ठाउँमा आइपुग्छन् होइन। जस्तै मुटु रोगको उपचारको लागि पनि सबै बिरामीहरू गङ्गालाल आइरहनु पर्ने हो त? सबै लागि आउनु पर्दैन होला नि त होइन। जस्तै तपाईँ मलाई जस्तो तपाईँ झापाको होला, झापा पनि कतिपय मुटु रोगको उपचार त होला नि साधारण खालका, कतिपय अपरेसन त नहोला, त्यसको लागि काठमाडौँ आउनु पर्ने होला। तर हाम्रोमा एज अ के छ भने एउटा संस्थालाई चाहिँ भएपछि त्यसमा चाहिँ एउटा भिड हुने सिस्टम त छ नि हामी होइन। यसको उपचार यहाँ राम्रो हुन्छ भनेपछि साधारण कुराको लागि पनि सहर बजारमा केन्द्रित हुने त छ
होला, हामीले पुर्याउन सकेनौँ होला। तर अहिले हेर्नुहोस् त नेपाल सरकारले मलाई जस्तो लाग्छ धेरै स्वास्थ्य चौकीहरूमा MBBS पढेका, कतिपय ठाउँमा त मास्टर्स गरेका विशेषज्ञहरू पनि पुऱ्याएको छ नि। तर डाक्टर आफै चाहिँ नजिकको क्लिनिकमा भेटिने, स्वास्थ्यालयमा नभेटिने प्रब्लम त यत्र तत्र सर्वत्र छ भन्छन् नि। त्यो आफूमा प्राविधिक समस्या होला, तर प्राविधिक मात्रै भएन, त्यो त नागरिकको स्वास्थ्यसँग जोडिएको सिधासिधी समस्या। तर यसरी हेरौँ न, त्यसलाई अलिकति नेगेटिभ पाटोबाट होइन, यसलाई पोजिटिभ कुरा सरकारले होइन हाम्रो जुन क्षमता छ अथवा सरकारको जुन तरिकाको लगानी छ स्वास्थ्यमा, त्यति गर्दा गर्दै पनि हामीले अहिले नेपालका धेरैजसो स्वास्थ्य चौकीहरूसम्म MBBS डाक्टर, MD गरेका डाक्टरलाई त्यहाँ पुर्याउन त प्रयास गरेका छ र कतिपय ठाउँमा MBBS का डाक्टर त्यहाँ पुगेका त छन् नि। जुन कुरा चाहिँ केही वर्ष अगाडिसम्म जहाँ पुगेका छन् त्यो एउटा कुरा होइन, केही वर्ष अगाडिसम्म त त्यो पनि थिएन नि त। हामीले त्यसलाई पोजिटिभ रूपमा पनि, पोजिटिभ पाटो पनि हेर्नु पऱ्यो नि होइन, कि त्यहाँसम्म एटलिस्ट मेडिकल एउटा MBBS डाक्टर जसले ओभरअल नलेज त हुन्छ। जस्तै मैले अघि पनि भनेको, एउटा हृदयघात भएको मान्छेलाई थ्रोम्बोलाइटिक थेरापी एकजना MBBS पढेको बहिनीले दिएको होइन, यसरी त्यहाँ पुर्याउँदाखेरि केही न केही उपचार त त्यहाँ पाए नि मान्छेले। त्यसलाई त पोजिटिभ रूपमा लिउँ न हामी खालि। तर ओभरअल यो त एक दुईवटा चाहिँ चेरी पिकिङ जस्तो होइन, मन लागेको होइन, यस्तो उदाहरण लिन सक्ने होइन। यसको सबै जवाफ तपाईँबाटै आउने अपेक्षा गरिएको होइन। यो राज्यको कुरा होला, हामी विचार मन्थन गर्दैछौँ कि राज्यको सामर्थ्य के हो, राज्यले के गरिरहेको छ, यसमा पुग्छ कि अपुग्छ कि तपाईँ के देख्दै हुनुहुन्छ? होइन, यस्तो हो, यो विकास भन्ने कुरा चाहिँ सधैँ एकैचोटि पिकमा हुँदैन के होइन। हामीले अहिले नेपालका 77वटा जिल्लामा मुटु रोगका अस्पताल खोल्यौँ अरे, भोलि एउटा नयाँ कुरा डेभलपमेन्ट त्यो आवश्यक हो कि होइन भन्ने कुरा हो, त्यो पनि एउटा भयो, तर खोल्यौँ अरे। तर जे आवश्यक छ हजुर होइन, त्यसको लागि रिसर्च गर्नु पर्ला, त्यसको तयारी गर्नु पर्ला, प्राथमिकतामा के राख्ने भनेर हेर्नु पर्ला। त्यतापट्टि तपाईँ के देख्नुहुन्छ? 77वटा ठाउँमा हामीले पुर्यायौँ अरे, हाम्रो सामर्थ्यले दियो अरे, तर भोलि गएर हामीलाई त्यहाँ अर्को पनि त महसुस हुनसक्छ नि। त्यसैले डेभलपमेन्ट भन्ने कुरा क्रमिक रूपमा सुधार हुँदै जाने हो। मैले किन यो कुरा भनिरहेको छु भने आज हामीले धेरै सङ्ख्यामा MBBS डाक्टरहरू उत्पादन गऱ्यौँ, हामीले प्राथमिक स्वास्थ्य चौकीसम्म पनि MBBS डाक्टर पुर्यायौँ। भोलि गएर यदि हामीले धेरै सङ्ख्यामा MD अथवा मास्टर्स गरेका विद्यार्थी उत्पादन गऱ्यौँ भने हामीले ती प्रत्येक स्वास्थ्य चौकीमा मास्टर्स गरेका डाक्टरहरू पुर्याउन सकौँला। भोलि गएर चाहिँ हामी यति एडभान्स हुन थाल्यौँ कि हामीले चाहिँ धेरैभन्दा धेरै मुटु रोग विशेषज्ञ उत्पादन गर्न सक्यौँ अरे देशमा भने प्रत्येक जिल्ला अस्पतालमा होइन, प्रत्येक स्वास्थ्य चौकीमा पनि त मुटुका डाक्टरहरू पुर्याउन भनेको तपाईँले त्यसपछि जुन किसिमको स्रोत शक्ति हो त्यसमा लगानी बढाउनु पर्छ भन्न खोज्नु, बढाउन खोज्दै जाँदा र विकास भनेको एकैचोटि हुँदैन, एकैचोटि हुँदैन, तर लगानी चाहिँ गर्नुपर्छ भन्ने कुरा। हामीले तर एउटा प्रसङ्ग छ क्या, जस्तै हाम्रो संविधानले स्वास्थ्यलाई मौलिक हक भन्छ, तर स्वास्थ्य नकिनी अब नपाइने जस्तो, जसले लगानी गर्न सक्दैन उपचारको लागि ऊ नबाच्ने स्थिति छ भने त्यो पनि उपचार किन महँगो होइन? त्यसलाई त्यसरी पनि नभनौँ होइन, त्यसलाई त्यसरी पनि नभनौँ। वास्तवमा नेपालमा मैले देख्दा है, मेरो पाटोबाट, म अर्को पाटोबाट हेर्दिनँ, मैले 2-3वटा देशमा गरिएको म गएर हेरेँ पनि नेपालमा वास्तवमा नेपाल सरकारले विगत केही वर्षदेखि होइन चाहिँ नेपालमा, मलाई अरूतिर म त्यति साह्रो उत्तर गर्दिनँ, म जुनमा फोकस छु त्यसमै भन्छु, मुटु रोगमा नेपाल सरकारले धेरै नै गरेछ, धेरै नै गरेछ। यो एक्सेप्ट गर्नुपर्छ यो होइन। सरकारले गरेका राम्रो कामलाई राम्रो भन्न सक्नु पर्यो हामीले। यो एउटा चिज भयो, म यसमा आउँछु। जस्तै भनौँ, तर तपाईँलाई लाग्दैन नेपालमा हाम्रो उपचार महँगो भयो, डाक्टरहरू महँगा भए, जस्तै केस सुनिन्छ नि त, सामान्य खर्च गर्न नसकेर मान्छे आत्महत्या गरेको, उपचार गर्न नपाएर चाहिँ हाम फालेको। तपाईँले भन्नुहुन्छ महँगो छ, ठिक छ, तपाईँले भनेको कुरा महँगो छ, म आउँछु। जस्तै शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा यो एउटा सरकारी हस्पिटल हो, नेपाल सरकारले गरिब बिरामीहरूको लागि भनेर उपचारको निःशुल्क उपचारको व्यवस्था गरिदिएछ होइन। 15 वर्षभन्दा मुनिकालाई निःशुल्क छ, 75 वर्षभन्दा माथिकालाई निःशुल्क छ। भर्ना भइसकेपछि जाँच गर्न उसलाई टाइम लाग्ला, रोग पत्ता लगाएपछि भर्ना गरिसकेपछि उसका गर्नुपर्ने उपचार निःशुल्क छ। 15 वर्षभन्दा मुनिका पनि सके, 75 भन्दा माथिकालाई पनि उपचार निःशुल्क छ होइन। अब रह्यो 15 देखि 75 वर्षभित्रका, 15 देखि 75 वर्षभन्दा भित्रका मानिसहरूमध्ये पनि बाथ मुटुको रोगको अपरेसन गर्नुपर्ने, जुनमा कहिलेकाहीँ लाग्न सक्छ 4-5 लाख रुपियाँ पनि लाग्न सक्छ उपचारमा, त्यो उपचार निःशुल्क गरिदिएछ होइन। अब बाँकी रह्यो
15 देखि 75 वर्षभित्रका बाथमुटु रोग नलागेका मुटु रोगीहरूलाई नेपाल सरकारले 1 लाख रुपियाँ अनुदान दिएको छ भनेपछि अब आउँ मुटुको रोगको धेरै ठुलो रोगको कुनै होला विशेषीकृत खालको उपचार प्रविधिको लागि चाहिने जुन सामान छ त्यो महँगो छ, म मान्छु होइन। त्यसले त्यसको प्राइसलाई घटाउन सरकारले बरु के गर्नुपर्छ त्योतिर लागौँला। तर औपचारिक रूपमा धेरै उपचारहरू चाहिँ लगभग 2 लाखभित्रमा 1 लाखदेखि कटाएर भनेको 1.5 लाख जतिमा उपलब्ध गराउन सकिन्छ, हुन सक्छ। मुटुको केसमा यो भन्नुभयो। तर स्वास्थ्यमा एउटा अनेक साथीहरू पनि छन्, यो समाजको एउटा हिस्सा भइसके पछाडि मेडिकल प्र्याक्टिस गरिरहेको एउटा डाक्टरले देख्दाखेरि तपाईँलाई लाग्दैन कि हाम्रो उपचार, हाम्रो डाक्टर महँगा भए भन्ने लाग्दैन? किनकि एउटा कुरा मजाले के बाहिर चर्चा गरिन्छ भने सार्वजनिक नराम्रो, निजी राम्रो। अहिलेको व्यवस्थामा एकदम धेरै चर्चा गरिने विषय के भने सार्वजनिक नराम्रो। गङ्गालाल सार्वजनिक भयो, जहाँ तपाईँले केही छुट छन् लागतहरूमा सरकारले दिएको कुरा पनि गर्नुभयो, आफैले गरेका प्रयत्न बारेमा पनि बताउनु भयो। तर त्यो चाहिँ नराम्रो, निजी चाहिँ राम्रो भरपर्दो भन्ने एउटा जुन गएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ? यसलाई चाहिँ के हो भने मलाई चाहिँ यसलाई अलिकति फरक तरिकाले हेर्न मन लाग्छ। हामीलाई एउटा भ्रम पालिएको छ कि सार्वजनिक चाहिँ नराम्रो भनेर, अनि हामी त्यो उपयोग गर्न जाँदैनौँ, त्यसको साँच्चै नै सुविधा सम्पन्न छ कि छैन भनेर हेर्न जाँदैनौँ र हामी हावाको भरमा कुरा गर्दै हिँड्छौँ होइन। हामीलाई थाहा छ नि कतिपय प्राइभेट हस्पिटलहरूबाट चाहिँ कतिपय उपचार गर्नको लागि, मुटुकै उपचार गर्नको लागि गङ्गालालमा रिफर भएका केसहरू त पर्याप्त छैनन् र छन् नि। हामीले सुनेका छैनौँ र प्राइभेट हस्पिटलमा गएर चाहिँ यस्तो समस्या भयो, म फलानु सरकारी हस्पिटलमा गएर, गङ्गालाल मात्र मैले उदाहरण दिनँ, म फलानु सरकारी हस्पिटलमा गएर चाहिँ यसरी राम्रो उपचार गर्न गएको भन्ने कुरा त तपाईँहरूले पनि सुन्नुभएको होला होइन कतिपय ठाउँमा। त्यसैले के हो भने हामी त्यहाँ सुविधा लिन अथवा त्यो सेवा उपयोग गर्न गएपछि न भन्न सक्छौँ कि वास्तवमा त्यसको त्यो सुविधा सेवा चाहिँ राम्रो छ कि छैन भनेर हामीले त्यसरी त कम्पेयर गर्दैनौँ होइन। हाम्रो चाहिँ के छ भने एउटा मनगढन्ती कुरा पनि हो। एउटा अर्को पाटो पनि के छ भने जस्तै प्राइभेटहरूमा धेरै मान्छेलाई सुविधा दिनु पर्दैन, धेरै मान्छेलाई त्यो सेवा दिनु पर्दैन, जसले गर्दा भनौँ न हामी एक दिनमा गङ्गालालमा एक दिनमा क्याथ ल्याब अन्तर्गतको उपचार हामी 40-50 वटा गर्छौँ। त्यसले गर्दा कतिपय समय मिलाउनलाई अथवा बिरामीलाई भनेको टाइममा हामीले अपरेसन गर्न सक्दैनौँ, त्यो हाम्रो कमजोरी हो। हामीले त्यसलाई सुधार गर्नुपर्छ, सुधार गर्दै जानु पनि पर्छ। तर प्राइभेट हस्पिटलमा के हुन्छ भन्दाखेरि 2-3वटा केस हुन्छ, उनीहरूले त्यही अनुसारको मिलाउन सक्छ। 12 बजे भने ठ्याक्कै 12 बजे गरिदिन सक्छन् होला, त्यता उनीहरूका पनि आफ्ना प्लस पोइन्टहरू छन्, उनीहरूले पनि त्यो सेवा दिए अन्तर्गत त्यही अनुसारको चार्ज पनि गर्लान्, त्यो आफ्नो ठाउँमा छ। तर सार्वजनिक भन्ने बित्तिकै सबै नराम्रा छन् त? छैनन्। भनेपछि सार्वजनिक राम्रा छन् र तपाईँको अहिलेको कुराबाट आयो कि 40-50 जना एउटै जुन अहिले नेपालमा सम्भव भएको मुटु रोगको एउटा महँगो मध्येको एउटा उपचार विधि हो, 40-50 वटा गर्ने ठाउँमा जुन प्रकारले डाक्टरहरू दिनुपर्थ्यो होला, जुन प्रकारको अन्य इन्फ्रास्ट्रक्चरहरू गर्नुपर्थ्यो होला, त्यसमा चाहिँ हामी अलि पछाडि नै छौँ होइन त? त्यसको कारण पनि के हो भने हाम्रो सिस्टमहरू अथवा हाम्रा स्वास्थ्य संस्थाहरू विकेन्द्रीकृत नभएको कारणले पनि हो। किनभने जस्तै धेरै जसो सरकारी मुटु रोग अस्पताल भनेको कहाँ छन् त? काठमाडौँमै छन् होइन। यसलाई छर्नु पर्यो, यसलाई अलिकति ठाउँमा छर्ने बित्तिकै यहाँ आउने सङ्ख्या कम होला, त्यसपछि चाहिँ कतिपय रोगहरू बिरामीहरू त्यहीँ उपचार गर्लान्, जसले गर्दा चाहिँ त्यो भिड कम गर्न सकियोस्। त्यसैले मैले अघि पनि भनिरहेको छु, जस्तै कतिपय साधारण हामीले त्यसरी सोच्नुपर्ने हुन्छ कि सबै कुरालाई केन्द्रीकृत गरियो भने समस्या त आउने रहेछ भन्ने कुरा त हामीले सबैले भोगेको कुरा हो। त्यसलाई अलिकति जस्तै केही साधारण खालका रोगहरूको मुटु रोगकै उपचार पनि हामीले त्यही ठाउँमा सम्भव गर्ने गरी हामीले प्लान गर्यौँ। त्यो अर्को प्रश्न आउँछ कि एउटा औषधिसँग सम्बन्धित, औषधि उद्योगसँग सम्बन्धित कि डाक्टरहरू निश्चित कमिसनका लागि डाक्टरहरूलाई प्रभावमा पारेर म्यानुपुलेट गरेर औषधि लेखाउने चलाइदिइहाल्ने किसिमको जान्छ र डाक्टर एक किसिमको एथिकल डिलेमामा पर्छ, औषधि लेख्ने कि नलेख्ने भन्ने हिसाबको। यस्तो म्यानुपुलेसन कतिको हुन्छ? त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो कुरामा सत्यता धेरै कम छ होइन। अब यसलाई कसरी बुझाउन सकिन्छ भने एकजना बिरामी आयो होइन, एकजना बिरामी आयो, उसको उच्च रक्तचापले ग्रसित छ होइन त, ग्रसित छ नि त। ग्रसित छ भने अहिले
एउटा जनरल पब्लिकको कन्सेप्सन भनेको त पर्सेप्सन के छ भने डाक्टरले चाहिँ औषधि कम्पनीको बेच्नको लागि औषधि प्रेसरको औषधि लेख्छन् भने जबसम्म यो कुरा हट्दैन तबसम्म यो कुरा आइरहन्छ। डाक्टरले त उसको फाइदाको तर लागि त्यस्तो छैन र, किनभने लाइन लागेर एमआर किन त्यहाँ पुग्छ। यो औषधि एउटा राम्रो सूचना वा जानकारीका लागि मात्र होइन, जेनेरिक नाम नलेखेर स्पेसिफिकै नाम लेख्नुपर्ने लगायतका विषयवस्तुहरू छन् नि। हजुर यसलाई कसरी हेर्नुहुन्छ? ती कुराहरू छन्, त्यसमा त्यसभित्र भएका व्यतिथि छन्। तर सुरुवात कहाँबाट आउन चाहन्छु भने मैले अघि गरेको कुरा जस्तै हाम्रोमा धेरैजना मान्छेहरू कसरी आउनुहुन्छ भने उच्च रक्तचापको औषधि एलोप्याथी औषधि खाँदा चाहिँ नराम्रो हो, तर उहाँहरूले त्यही नाममा विभिन्न किसिमका जडीबुटी जन्य औषधिहरू किनेर खाइरहनु भएको हुन्छ। त्यहाँ चाहिँ उहाँहरूले कहिले पनि कमिसन देख्नु हुँदैन, अथवा त्यो मान्छेले चाहिँ कमिसनको लागि गरेको कुरा देख्नु। तर डाक्टरले चाहिँ साँच्चै नै उसलाई औषधि चाहिने अवस्था छ, लेख्दाखेरि त्यहाँ कमिसन देख्नु पनि डाक्टरले हो। यही कुरा डाक्टरले चाहिने बेलामा मात्रै औषधि लेख्छ कि नचाहिँदा पनि औषधिको थुप्रो लगाउने चलन छ? यस्तो डाक्टरले चाहिने अवस्था मात्र औषधि लेख्छन्। म यसमा पूर्ण रूपमा म डाक्टरको तर्फबाट के प्रतिबद्धता व्यक्त गर्न सक्छु भने डाक्टरले औषधि लेख्दा बिरामीलाई सर्वोपरि राखेर नै उपचार गराएको हुन्छ। जब हामी योबाट भड्किन्छौँ, जब पब्लिक योबाट भड्किन्छ, तब समस्या हो। त्यसैले हामीले पहिले के विश्वास लिन सकिन्छ यो कुरा यस्तो किनकि धेरै यस्ता शोधहरू छन् कि कसरी ठुला व्यापारिक घरानाहरू जो फार्मास्युटिकल कम्पनीहरू छन् उनीहरूले आफ्नो औषधि बेचबिखन गर्न सरकार उलटफेर गर्न सक्ने सामर्थ्य करोडौँ होइन अरबौँ घुस दिन एक दुईजना होलान्, तर एक दुईजना होलान् म्यानिपुलेट गर्दैन भन्ने कुरा। यस्तो नेपालमा 20,000 भन्दा बेसी डाक्टर छन् हैन। त्यो डाक्टरहरू पनि यही समाजका प्रोडक्ट हैनन्। समाजमा पनि त गलत मान्छेहरू होलान् हैन। त्यसो भने त इन्जिनियर पनि गलत होलान्। यसलाई पर्सनलाइज गर्न खोजेको होइन, मैले पनि पर्सनलाइज गरेको होइन। म के कुरामा कन्भिन्स छु भने एकजना डाक्टरले होला कहिलेकाहीँ गल्ती होला, म त्यो स्वीकार्छु, गल्ती हुनसक्छ, किन डक्टर पनि मान्छे हो हैन, डक्टरले पनि गल्ती गर्न सक्छन्। तर म के कुरा चाहिँ कन्भिन्स छु अथवा म के कुरा सम्पूर्ण जनमानसलाई के कुरा भन्न चाहन्छु भने डक्टरले उपचार गर्दाखेरि जुनसुकै रोगको उपचार गर्दा पनि उसको प्रमुख ध्येय भनेको त्यो बिरामीलाई राम्रो गर्ने र त्यो बिरामीको अप्ठ्यारो परेकालमा ज्यान बचाउने नै उसको प्रमुख उद्देश्य हो। यो कुराबाट हुनुपर्दछ होइन, हो नै, हुन्छ नै। म यसमा क्लियर गर्न चाहन्छु। सबैको उद्देश्य एकजना डक्टरले पढेर आइसकेपछि उसको उद्देश्य नै बिरामीलाई राम्रो गरौँ, बिरामीको ज्यान बचाउँ, बिरामीलाई मैले गरेको उपचारले राम्रो होस् भन्ने नै हुन्छ। यसमा कुनै किसिमको कन्फ्युजन हुनु जरुरी छैन। डक्टरहरू सबै पढेकै त्यसैको लागि हो। त्यसबाट तपाईँ कन्फ्युज हुनुभयो भने, तपाईँ जस्तो पत्रकार कन्फ्युज हुनुभयो भने हामीले के आशा गर्ने होइन। आम रूपमा यो के छ भन्ने त यो त त्यसलाई चिर्नु पर्यो नि त, डायलगको कुरा हो। त्यसलाई त चिर्नु पर्यो। मान्छे यसै विश्वस्त हुँदैन नि, हामीले उपचार गर्दा गर्दै म एउटा कैँची नै भित्र राखेको घटना पनि बाहिर आउँछ। ती कमजोरीहरू होलान्, तर म एउटा कुरा भन्छु, डाक्टरले जुन सेवा दिन्छ बिरामीलाई खुसी बनाउँछ र बिरामी उसको क्लिनिकमा अथवा उसलाई देखाउन आओस् भन्ने चाहना हुन्छ नि हैन र। मैले एउटा बिरामीलाई राम्रो गर्न सकिनँ भने त अर्को बिरामी त उसले लिएर आउँदैन। त्यसैले यो कुरा तपाईँ कन्भिन्स हुनुहोस् र डाक्टरले राम्रो गर्छ भन्ने विषयमा तपाईँलाई अलि बढी भावनात्मक हिसाबले पनि जस्तो छ। ठिकै छ। यसलाई मैले अब जाँदा जाँदै के कुरामा गर्न चाहन्छु भने हाम्रो नेपालको स्वास्थ्य सेवासँग सम्बन्धित यहाँले यति धेरै कुराहरू गर्नुभयो कि त्यसलाई 1, 2, 3, 4मा भन्दाखेरि अलिकति विकेन्द्रीकरण गरौँ, अलिकति लगानी बढाउँ, अलिकति केही डाक्टरहरू थपौँ, अन्य स्रोत सुविधा र खास गरी राज्यको लगानी बढाउँदै लिएर गइयो भने धेरै कुराहरू सम्भव छ र यो क्रमशः हुन्छ भनेर तपाईँले भन्नुभयो। तर नेपालको ओभरअल ट्रेन्ड जुन स्वास्थ्य शिक्षासँग सम्बन्धित पनि छ नि, तपाईँ आफू पनि डक्टर गर्नुभयो, स्वास्थ्य शिक्षा चाहिँ निजी गर्न पाउने कि नपाउने भन्ने विषयको एउटा बहस छ क्या। हजुर, तपाईँलाई लाग्दैन कि निजी स्वास्थ्यलयहरूको स्वास्थ्य शिक्षालयहरूको हालिमुहाली भयो भने यो उपचार चाहिँ अझ महँगो हुँदै जान्छ र यसमा राज्यकै अन्तर्गत दायित्व राख्नुपर्छ कि निजीलाई पनि खुल्ला गर्नुपर्छ? तपाईँ के भन्नुहुन्छ? यो चाहिँ अलिकति गाह्रो खालको क्वेसन हो हैन। संसारभरिको धेरै जसो देशहरूको मा चाहिँ के छ भने स्वास्थ्य र शिक्षालाई सरकारले पूर्ण रूपमा प्रतिबद्धता जाहेर गरेको छ
होइन। जसले गर्दाखेरि चाहिँ सम्पूर्ण यो मेडिकल कलेजहरू चाहिँ सरकारी छन् होइन। अब हाम्रो जस्तो देशमा जहाँ लगानी गर्न नसकिरहेको अवस्थामा अब के कारणले हो यो यसरी आयो होइन। अब हुनलाई त हामी सबै के चाहन्छौँ भने सबै जनता अथवा सबै मान्छेहरू चाहिँ सरकारी नै होस्, शिक्षा र स्वास्थ्यमा चाहिँ सरकारले नै संविधानले मौलिक हक भनेको छ, गर्न सकेको त राम्रो हो। तर अब विभिन्न कारणले गर्दा हुन सकिरहेको छैन। अब आशा भएको राम्रो। अब आशा गरौँ चाँडै नै होइन, जब जब देश विकसित हुँदै जान्छ, देशका संरचनाहरू स्ट्रङ हुँदै जान्छन्, तब राज्यको प्राथमिकतामा परेको एउटा यसमा मैले अघि एउटा कुरा जोड्न खोजेको थिएँ जुन कुरा छुटिरहेछ। म सन् 2006मा चाइनाबाट फर्किँदा पनि चाइनामा पनि कुनै कुरा पनि यसरी निःशुल्क रूपमा थिएन होइन। हामी चाइनालाई समाजवादी अथवा यो एकदम उत्कृष्ट देशको रूपमा लिन्छौँ, तर त्यहाँ पनि निःशुल्क थिएन। त्यहाँ पनि एउटा बिरामीले होइन, मैले त देखेको हो, यदि उसले पैसा तिर्न सक्दैन भने उसले त्यो स्वास्थ्य सेवाबाट वञ्चित भएर जानुपर्ने अवस्था थियो। अहिले रिसेन्टली त्यही समयदेखि चीन सरकारले पनि विभिन्न किसिमका बिमा योजनाहरू लागू गरेर हुन्छ या कसरी हुन्छ गरिबहरूलाई बिमाको दायराभित्र ल्याएर हुन्छ कि त्यो हिसाबले चाहिँ आफ्ना नागरिकहरूलाई उपायहरू निकाल्यो। त्यस्तै हामीले पनि गर्नुपर्ने, त्यस्ता नै हाम्रो सामर्थ्यले भ्याएको, हाम्रो इन्फ्रास्ट्रक्चरले भ्याएको यस्तो इन्फ्रास्ट्रक्चर र सामर्थ्य बढाउने प्राथमिकता राखेर र कस्तो नै हामीले सबै देशहरू, हामीले चीनमा यस्तो छ अथवा भारतमा यस्तो छ, अमेरिकामा यस्तो छ र कपी होइन कि हाम्रो मौलिक खालको जबसम्म हामीले उपायहरू निकाल्दैनौँ तबसम्म साइन्स मौलिक हुन्छ र होइन। साइन्स मौलिक हुँदैन, तर त्यसलाई लागू गर्ने कुरा मौलिक हुनसक्छ। जस्तै इन्डियामा आफ्नै तरिकाको मौलिक योजनाहरू छन् होइन। उनीहरूले के गर्छन् भने जस्तै अघि मैले भने शहीद गणल राष्ट्रिय हृदय केन्द्रमा विपन्नको लागि भनेर मात्र 1 लाख रुपियाँ दिइन्छ होइन। तर हाम्रोमा सबैजना विपन्न नलिने मान्छे हुनुहुँदैन। तर इन्डियामा विपन्नको उनीहरूले क्राइटेरिया फिक्स गरिदिएछ। त्यो क्राइटेरियाभन्दा माथिको कसैले पनि त्यो विपन्न अन्तर्गतको सुविधा लिन सक्दैन। केही प्रशासनिक कामहरू पनि छन् जसलाई सुशासन अन्तर्गत हेर्नुपर्ने हुन्छ होइन त। हस्, समयका लागि धेरै धेरै धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ शहीद गङ्गालाल हृदय केन्द्रका डाइरेक्टर डाक्टर चन्द्रमणि अधिकारीसँग। अर्को हप्ता यसै समय हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यू विचार मन्थन यति। नमस्कार।